रहेको यो एउटा दर्दनाक कष्टदायी समयहरूमा उहाँले त्यो कुरा भन्न चाहिँ उहाँलाई त्यो एउटा ताकत आएछ, हे पिता तपाईले मलाई किन त्याग्नुभयो। हामीले विचार गर्दै गर्दाखेरि चाहिँ सिधै बुझ्नु हो भनेदेखि किन चाहिँ यीशुलाई चाहिँ पिता ईश्वरले त्याग्नुभयो, किन त्याग्नुभयो। अनि हामीले रोमी 8:1 मा पढ्यो भनेदेखि यसै लेखेको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आमेन। यसकारण अब ख्रीष्ट येशूमा भएकोहरूलाई दण्डको आज्ञा छैन। अब यहाँनिर एउटा दण्ड त्यहाँनिर हामीले देख्यौं, येशू ख्रीष्टलाई क्रुसमा त्यहाँनिर दण्डमा पर्न दिनुभयो पिता परमेश्वरले, हैन? पिता परमेश्वरले दण्ड भोग्न यीशुलाई त्यो क्रुसमा दिनुभयो। अनि यहाँनिर भन्छ अब ख्रीष्ट येशूमा हुनेहरूलाई चाहिँ अब दण्डका आज्ञा छैन। किन छैन भन्दाखेरि किनभने त्यो दण्ड चाहिँ कसले लिनुभयो, येशू ख्रीष्टले लिनुभएको छ। अनि तपाईँ र मलाई येशू ख्रीष्टले दण्डबाट बचाउनको लागि सजिलोसँगले हामीलाई उहाँले बचाउनु भएन। तथापि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँमा त्यो ताकत पनि थियो। उहाँ आफै क्रुसमा बलिदान नभइकन पनि संसारको सबै मान्छेलाई धर्मी बनाइहाल्दा हुन्थेन र, है? क्रुसमा नभइकन उहाँ त राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। उहाँ जज न्यायकर्ता पनि उहाँ नै हुनुहुन्छ, वकिल पनि उहाँै, जज पनि उहाँै। उहाँ किन क्रुसमा जानु पर्यो? सबै मानिसहरूलाई क्षमा बोलिदिए भएन? अनि त्यो प्रकारको सजिलो प्रकारले तपाईँ र म चाहिँ दण्डदेखि हटेको होइनौँ। त्यस्तो सजिलो थिएन। तपाईँ र मलाई दण्डबाट बचाउनुको लागि, त्यो पापको दलदलीबाट निकाल्नको लागि हाम्रो सट्टामा चाहिँ त्यो भयानक दण्ड चाहिँ येशू ख्रीष्टमाथि लगाइएको थियो। येशू ख्रीष्टले आफैले पाप गरेको कारणले त्यो कष्ट भोग्नु भएको होइन। त्यो पापको भारी चाहिँ उहाँको आफ्नो होइन, तर त्यो पापको भारी चाहिँ सारा संसारको मानिसहरूले गरेको अधर्म र पापको दण्ड चाहिँ यीशु माथि खन्याइएको थियो। यस कारणले पिता परमेश्वरले पनि येशू ख्रीष्टलाई छुट गर्नु भएन। म उनलाई ताकत दिइहाल्छु क्रुसमा, हैन? क्रुसमा म उसलाई नदुख्ने प्रकारको उसको मासुहरू सबै लटाइदिन्छु। विरोधीहरूले यीशुलाई क्रुसमा त झुन्ड्याउँछ नि, तर मेरो शक्ति देखेको छैन उनीहरूले। म यीशु ख्रीष्टलाई काटी ठोक्दाखेरि पनि नदुख्ने बनाइदिन्छु भन्नुभयो, भएन? उहाँको मासुहरू सबै लटाइदिन्छु भनेर भन्नु भएन। तर यहाँनिर यीशु ख्रीष्टले त्यो क्रुसबाट भन्दै गरेको कुराबाट एउटा कुरो थाहा लाग्यो, त्यति बेला पिता परमेश्वरले पनि आफ्नो मुहार ढाक्नु भएको थियो, आफ्नो नजर येशूबाट लुकाउनु भएको थियो। त्यो कष्टदायी क्षणमा पिता परमेश्वरले पनि आफ्नो नजरलाई लुकाउनु भयो। उहाँले सहायता गर्न खोज्नु भएन। आफ्नो पुत्रलाई त्यो दर्दनाक पीडामा छोडिदिनु भयो पिता परमेश्वरले, र त भन्नुभयो कि हे पिता तपाईले मलाई किन त्याग्नुभयो। आज धेरैचोटि मानिसहरूको व्याख्या हामीले सुन्छौँ, येशू त परमेश्वर हो भनेदेखि उसलाई कहाँ क्रुसमा दुख्यो होला त? येशू ईश्वर हो भनेदेखि उहाँलाई केही पनि भएन नि। तर त्यस्तो सजिलो थिएन। उहाँ सबै थोकका मालिक हुनु भए तापनि उहाँले पापसँग चाहिँ कहिले पनि सम्झौता गर्नुहुन्न थियो। पाप पापै हो, पापलाई भन्दिएर क्षमा हुने कुरा थिएन। पापलाई भन्दिएर क्षमा हुन्थेन, पापको लागि चाहिँ त्यहाँनिर प्रायश्चित गर्नुपर्ने थियो, पापको लागि बलिदानको आवश्यकता थियो।
जुन बलिदान चाहिँ निष्कोट र पवित्र हुनु पर्थ्यो, जो येशू ख्रीष्टले आज तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान गर्नुभयो। यसमा कुनै सम्झौता थिएन, यसमा कुनै छुट थिएन। र येशू ख्रीष्टले त्यो पीडाबाट, त्यो कष्टबाट, क्रुसबाट उहाँले पितालाई भन्नुभयो, तपाईँले मलाई किन त्याग्नुभयो। अब यहाँबाट यो कुरा थाहा हुन्छ, त्यति बेला पिता परमेश्वरले पनि येशूलाई त्यो कष्टदायी पीडामा साथ दिनु भएन। किन? तपाईँ र मैले गरेको अधर्मको लागि येशूलाई त्यो कष्ट दिएको थियो। हामीले पाप गर्यौं, हामीले अधर्म गर्यौं, गल्ती गर्ने हामी भए, पाप गर्ने हामी भए, तर दण्ड कसमाथि पर्यो? दण्ड येशूमाथि पर्यो। आज मैले भन्नु चाहेको कुरा, येशू ख्रीष्टले तपाईँ र मलाई सजिलोसँगले यो रोमी 8:1 अनुसार उहाँले दण्डबाट हामीलाई हटाउनु भएको होइन कि कहिले हामीले येशूको क्रुसलाई हेरेका छौँ। क्रुसको पीडालाई यदि हामीले याद गर्यौँ भनेदेखि तपाईँ र मैले सजिलोसँगले छुटकारा पाएको, तपाईँ र मैले सजिलोसँगले दण्डबाट बाँचेको होइनौँ। तपाईँले आफ्नो बुबालाई हेर्नुहोस्, आफ्नो येशूलाई हेर्नुहोस्। तपाईँको निम्ति त्यो एउटा डरलाग्दो कष्ट उहाँले भोग्नु भएर मात्रै तपाईँ र मेरो पापलाई क्षमा भएको छ। दण्डको आज्ञा अब हामीसँग छैन। हामीले विचार गरौँ, सजिलोसँगले भएको होइन भन्नु चाहन्छु म। तपाईँ र मेरो छुटकारा, तपाईँ र मेरो उद्धार, तपाईँ र म चाहिँ पापदेखि अलग चाहिँ सजिलोसँगले भएको छैन। तपाईँ र मेरो लागि ईश्वरको पुत्रले क्रुसमा डर लाग्दो छटपटाउँदै उहाँले आफ्नो मृत्यु भोग्नुभयो। उहाँले क्रुसमा त्यो दर्दनाक पीडालाई सहनु भएन। यदि आज मैले उद्धार पाएको छु भने, मैले मुक्ति पाएको छु भने, मेरो पाप क्षमा भएको छ भनेदेखि मेरो पाप कसरी क्षमा भएको छ त्यसलाई मैले जान्न आवश्यकता छ। तपाईले भन्नुहुन्छ तपाईको उद्धार भएको छ, तपाईको मुक्ति भएको छ, तपाईलाई उहाँले वचनमा भनिन्छ र उहाँ धनी हुनुहुन्थ्यो र पनि उहाँ हामीहरूको निम्ति गरिब बन्नुभयो, हैन? बलवान हुनुहुन्थ्यो, हामीहरूको निम्ति उहाँ के हुनुभयो? दुर्बल हुनुभयो। हामीहरूको खातिर, तपाईको खातिर र मेरो खातिर उहाँले के चाहिँ गर्नु भएन यस धरतीमा? हामीले त्यो क्रुसलाई हेरौँ, क्रुसलाई हेरौँ। कसैले भन्छन् यदि कुनै मानिसको जीवन चाहिँ क्रुसले बदलाउन सकेन भने संसारमा अर्को कुनै पनि ताकतले उसको जीवनलाई बदलाउन सक्दैन। संसारमा कुनै पनि यस्तो शक्ति छैन, ताकत छैन जो मानिसको जीवनलाई बदलाउन सक्छ र मानिसको जीवनलाई उद्धार गर्न सक्छ। पापदेखि बचाउन सक्ने अर्को कुनै पनि अप्सन छैन, कुनै पनि उपाय छैन। तपाईँ र म बदलेको हुनुपर्छ। क्रुसको त्यो फ्रेमले, क्रुसको भयंकर कष्टले तपाईँ र मैले उद्धार पाएको छौँ। वचनमा अर्को ठाउँ हेऱ्यो भने उहाँको अनमोल रगतले तपाईँ र मलाई उहाँले किन्नु भएको छ, हैन? अनमोल लहुले तपाईँ र मलाई किन्नु भएको छ। यो जीवनलाई किन हामी लापरवाही गर्छौं? यो जीवनलाई किन हामी स्वस्थ बनाउँछौं? यो जीवनलाई किन हामी साधारण बनाउँछौं? तपाईँ र मेरो जीवन त्यति साह्रो सस्तो प्रकारले आएको छैन। तपाईँ र मेरो जीवन त्यति सजिलोसँगले उहाँले आफ्नो बनाउनु भएको छैन। तपाईँ र म हाम्रो जीवनलाई हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। तपाईँ को हो? म को हो? तपाईँ कसरी बाँच्नु भयो? कसरी उद्धार भयो? किन तपाईको दण्ड मेटियो? तपाईले पाउनुपर्ने दण्ड कसरी मेटियो? के कहिले हामीले हेरेका छौँ? तपाईले दण्ड कसरी पाउनु भएन? तपाईको पाप कसरी क्षमा भयो? रोमी 8:3 पढिदिनुहोस्। यहाँ यसरी लेखेको पाउँछौ, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैं पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। आमेन। त्यो पापलाई उहाँले आफ्नो शरीरमा नै दण्ड दिनुभयो। मैले अघि भने भनेर बोलेर हुन्थेन। कसैको पापलाई बोलेर हुन्थेन,
उहाँले आफ्नो शरीरमा लिनु पर्यो। त्यो पापको ज्याला उहाँले तिर्दिनु भएको छ। सजिलो छैन, धेरैचोटि भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। भन्नलाई त्यस्तो सजिलो हुँदैन। प्रभु येशू ख्रीष्ट यो धरतीमा शिक्षा मात्रै दिनको लागि आउनु भएन। उहाँले शिक्षा मात्रै यो धरतीमा छोड्नु भएन। उहाँले आफ्नो प्र्याक्टिकल जीवन, उहाँले आफ्नो शिक्षा सँगसँगै आफ्नो जीवनलाई क्रुसमा कुर्बान गर्नुभयो, बलिदान गर्नुभयो। मैले भन्न चाहेको कुरा कतिचोटि भनेर मात्रै हुँदैन, कतिचोटि बोलेर शब्दले हुँदैन, बोलेको कुराले हुँदैन, हामीले चुकाउनु पर्ने हुन्छ। तर पनि यहाँनिर कसैले तपाईँ र मेरो निम्ति पापको ऋण चुकाइसक्नु भएको छ। उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भन्ने कुरा हामीले पढ्यौँ। योहन्ना 8:46 पहरेदारहरूले जवाब दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिले बोलेन। यस मानिसले जस्तो अरू कसैले बोलेन। तपाईँले हेर्नुभयो भने क्रुसबाट कतिवटा 7वटा बानी उहाँले बोल्नुभयो। 7वटा बानी उहाँले क्रुसबाट, कस्तो भयङ्कर पीडा थियो होला त्यति बेला। आफ्नो बडीलाई, त्यो एउटा जवान अवस्थाको शरीरलाई उहाँले काँटीले थामिरहेको थियो। उहाँको क्रुसमा काँटीले उहाँको शरीरलाई थामिरहेको अवस्थामा सास निकाल्नु, शब्द निकाल्नु सजिलो थिएन। शब्द निकाल्नु सजिलो थिएन र पनि उहाँले 7 पल्ट उहाँले बानी बोल्नुभयो। हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? हे परमेश्वर, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। म मेरो आत्मा तपाईँको हातमा सुम्पिँदैछु। अब सिद्धियो, मलाई तिर्खा लाग्यो। यो सबै बानीहरू उहाँले क्रुसबाट बोल्नु भएको छ। सजिलो थिएन। तपाईँले विचार गर्नुहोस्, तपाईँको उद्धार त्यसै भएको छैन। सजिलोसँगले मुक्ति पाएको छैनौँ। म फेरि पनि भन्न चाहन्छु, तपाईँको जीवन यति मूल्यवान बनाइदिनु भयो उहाँले। तपाईँ र मेरो जीवनलाई यति साह्रो एउटा हामीलाई अस्तित्वमा ल्याउनु भयो, मूल्यवान बनाइदिनु भयो। त्यो बनाइदिने चाहिँ उहाँ नै हुनुहुन्छ। हामीले बुझ्नु मात्रै पर्छ यो जीवन कति मूल्यको छ, तपाईँ र मेरो जीवन कतिको मूल्यको छ भनेर हामीले बुझ्नुपर्छ। अर्को पद यशाया 53:12 यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गरियो। आमेन। अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। दाहिने र देब्रेपट्टि डाकु थियो। त्यो डाकुहरू अपराधी थियो। त्यो दाहिने र देब्रे डाकुहरूको अपराधीहरूको बीचमा उहाँलाई पनि क्रुसमा टाँगिएका थिए। त्यो लाइनमा उहाँ गनिनु भयो। अपराधीहरूको लाइनमा येशूलाई गनियो। तथापि उहाँमा कुनै छल थिएन, कुनै पाप थिएन। उहाँले कहिले पाप गर्नु भएन। उहाँ निष्कलङ्क, उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर तपाईँ र मेरो खातिर अपराधीहरूको लाइनमा गनियो। कहिलेकाहीँ तपाईँ र म त्यस्तै हुन्छौँ नि, हैन? ख्रीष्ट येशूको खातिर हामीमा भनाइ आउँछ होला। हामीलाई एकदमै दोषी मानिसहरूको साथमा बस्नुपर्छ होला, दोषी मानिससँग हिँड्नुपर्छ होला। प्रभुको खातिर हामीलाई त्यो ठाउँमा मुछेको हुन्छ। तर परमेश्वरको पुत्र येशू भइकन पनि उहाँ अपराधीहरूको लाइनमा गनिनुभयो। त्यो कष्ट मैले भनिहालेँ, उहाँ आफ्नो लागि थिएन। उहाँले आफ्नो गल्तीको कारणले आफ्नो पापको लागि उहाँले त्यो कष्ट भोगिराख्नु भएको थिएन। लुका 21:37 यीशुले दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थे र राति चाहिँ निस्किएर जैतुन भन्ने डाँडामा रात बिताउनुहुन्थ्यो। उहाँको वचन सुन्नलाई सबै मानिसहरू बिहानै मन्दिरमा आउँथे। आमेन। पहिलो पत्रुस 2:24 पनि पढिदिनुहोस्। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी
उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हामी निको भएको छौँ त केवल उहाँको चोटहरूद्वारा निको भएको छौँ। उहाँको लहुद्वारा हामी पखालिएका छौँ। येशूको लहुलाई सस्तो नसम्झ्यौँ। येशूको शरीरमा लागेको चोटलाई हामीले सजिलो नसम्झ्यौँ। आज यो वचनले कुराहरू भनिरहेको छ। दोस्रो कोरिन्थी 5:21 यसो लेखेको छ यहाँनिर, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। पाप नचिन्नु हुनेलाई नै हाम्रो खातिर के बनाउनु भएछ? पाप बनाउनु भयो। हामीलाई धार्मिकतामा ल्याउनुको लागि येशू ख्रीष्टमाथि हाम्रो पापलाई लगाउनु, पापलाई खन्याउनु भयो। अनि येशू ख्रीष्टले क्रुसमा दण्ड भोग्नुभयो, किनभनेदेखि त्यो दण्ड चाहिँ पापको दण्ड थियो, हैन? रोमी 3:23 भन्छ, रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो, हैन? पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। उहाँको अनुग्रहद्वारा हामीले ज्याला पाउनेवाला थियौँ, तर त्यो ज्याला चाहिँ येशू ख्रीष्टद्वारा त्यहाँनिर तिरिएको छ। येशूले त्यो ज्यालालाई तिर्नु भएको छ। अनि हिब्रू 4:15 4:15 यसै लेखेको छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। उहाँ हामी जस्तै 15 पदलाई फेरि एकपल्ट पढिदिनुहोस्। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तर पनि पाप रहित हुनुहुन्थ्यो। उहाँ मानिसको पुत्र पनि हुनुहुन्छ, उहाँ मानिस पनि हुनुहुन्थ्यो। तपाईँ र हामी जस्तै मान्छे भएर उहाँ देखाइदिनु भयो, तर उहाँ पाप रहित रहनुभयो। परीक्षित पनि हुनुभयो, परीक्षा पनि आयो। तपाईँ र मेरो जीवनमा परीक्षा पनि आउँछ, हामी पनि मानिस हौँ। तर के येशू जस्तो पाप रहित हामी हुन सक्छौँ? हाम्रो जीवनमा परीक्षाहरू आएका पनि हामी पाप रहित रहन चाहिँ आवश्यकता छ, येशू जस्तै। अनि हामीले पहिलो योहन्ना 3:5 पनि पढौँ। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ र उहाँमा कुनै पाप छैन। पाप हरण गर्नको लागि उहाँ प्रकट हुनुभएको हो, उहाँमा कुनै के छैन? पाप छैन। एउटा पापै नभएको, पाप नचिन्नु हुने माथि, पवित्र र निष्कलङ्क माथि चाहिँ तपाईँ र मेरो घिनाउने पापहरू खन्याइएको छ। जसले पाप के हो? कोही कोहीले त्यो काम जान्दै नजान्ने मान्छेलाई, एउटा हतियार पड्काउनै नजान्ने मान्छेलाई हतियार थमाइदिएको जस्तो कस्तो हुन्छ होला? कहिले नखाने मान्छेलाई, कहिले मासु नखाने मान्छेलाई अगाडि मासु ल्याइदिँदा कस्तो हुन्छ होला? कहिले मासु नखाने मान्छेलाई उहाँले पापै चिन्नु भएको थिएन। उहाँले पाप रहित हुनुहुन्थ्यो, तर तपाईँ र मेरो अधर्मको पाप, तपाईँ र मेरो घिनलाग्दो पापहरूलाई उहाँले सहन गर्नुभयो, उहाँले आफूमा लिनुभयो र त्यो दण्ड उहाँले क्रुसमा भोग्नु भएको छ। अनि उहाँले जोखिम उठाउनु भएको कारणले आज तपाईँ र मेरो उद्धार भएको छ, तपाईँ र म बाँचेको छौँ। एकजनाले जोखिम उठाए अनि सारा विश्वास गर्नेहरूलाई उहाँले उद्धार गराउनु भयो।
एकजनाको अधर्मले सारा दुनियाँमा पाप बढ्यो हामी जान्दछौँ। आदमको कारणले, आदम र हव्वाको कारणले गर्दाखेरि सारा दुनियाँमा पाप बढेको थियो भनेदेखि आज एकैजनाको आज्ञाकारिताको कारण आज तपाईँ र म फेरि धर्मी ठहरेका छौँ, हामी धर्मी बनेका छौँ। अनि योना 1:12 यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। उहाँले पापको निम्ति त क्रुसमा बलिदान गर्नुभएको छ। सारा संसारको लागि नै उहाँ क्रुसमा आफ्नो जीवनलाई बलिदान गर्नुभयो। तर एउटा कुरोको आवश्यकता छ, ग्रहण गर्न र विश्वास गर्न आवश्यकता छ। यदि हाम्रो पाप पखालिनुको लागि, हामी उहाँको सन्तान हुनको लागि। यस्तो होइन कि उहाँले आजभन्दा 2000 वर्ष अगाडि, 20 वर्ष अगाडि उहाँले क्रुसमा बलि गर्नुभयो, सारा संसारको मानिसहरूको पाप अब छँदै छैन भन्ने होइन। त्यो पापबाट पखालिनुको लागि, त्यो पापबाट मुक्ति हुनुको लागि चाहिँ, पापबाट क्षमा पाउनुको लागि हामी येशूको पासमा जानुपर्छ। उहाँको सन्तान हुनको लागि उहाँको नाममाथि विश्वास गर्नुपर्छ, उहाँलाई ग्रहण गर्नुपर्छ भन्ने वचनले यहाँनिर यूहन्ना 1:12 भनिरहेको छ। यसैले हामीले मुक्ति पाएको, हामीले उद्धार पाएको, हामीले स्वर्गीयको अधिकार पाएको, परमेश्वरको सन्तान हुने अधिकार पाएको, उहाँको छोराछोरी हुने अधिकार पाएको सजिलोसँगले होइन भन्ने कुरा आज म तपाईँलाई भन्न चाहेको। सजिलोसँगले होइन, हामीले नत्र भने डरलाग्दो कष्ट भोग्नु पर्ने स्थिति थियो। तपाईँ र मेरो लागि चाहिँ दण्ड तयारी थियो। तर त्यो दण्डलाई यीशुले क्रुसमा हरण गर्नुभयो। उहाँ हाम्रो पापलाई हरण गर्नको लागि आउनुभएको हो। पाप रहित हुनुहुन्थ्यो र पनि उहाँले पाप हाम्रो खातिर उहाँले त्यो एउटा घिनलाग्दो पापलाई स्वीकार गर्नुभयो। अनि क्रुसबाट उहाँलाई पिताले पनि साथ छोडिदिनु। त्यो पापको घिनलाग्दो अवस्थामा त पिताले पनि त्यति बेला माफ गर्नु नहुँदो रहेछ। त्यो दण्डमा पर्न दिनुभयो, छुट गरिदिनु भएन। भयो अब अलिअलि कोरा लगाएर छोडिदिउँ पनि भन्नु भएन। पिता परमेश्वरले क्रुसको डरलाग्दो भयानक पीडामा उहाँले साथ छोडिदिनु भयो, किनभने उहाँलाई थाहा थियो पापको लागि अरू केही उपाय छैन। पापको लागि अरू कुनै उपाय छैन। न पशु पक्षीहरूको बलिदानले पनि हुन्थेन, होम बलिहरूले, अन्न बलिहरूले, कुनै पनि बलिहरूले अब मान्छेको पाप धोइनेवाला थिएन। तर यहाँ एउटा पवित्र निष्कलङ्क थुमाको बलिको आवश्यकता भएको कारणले आज येशूले त्यो बलि क्रुसमा गर्नुभएको छ। अब हामीलाई एउटा कुरा थाहा भयो कि क्रुसको पीडा सजिलो थिएन। उहाँले डरलाग्दो प्रकारले उहाँले त्यो कष्टलाई हाम्रो निम्ति सहनु भएको छ। त्यो कष्ट तपाईँ र मेरो निम्ति हो। कुनै एकजना नानीले वालमा झुन्डाइरहेको येशू ख्रिस्टको क्रुसमा उहाँलाई टाँगिरहेको फोटो हेरेर त्यो एउटा नानीले भने रे, यिनले त निश्चय नै ठुलो पाप गरेको थियो होला, गल्ती गरेको थियो होला नि भनेर नानीले सोध्छ। तर त्यो व्यक्तिले उसलाई जवाब दिन्छ, होइन, यिनले त कुनै गल्ती गर्नु भएको थिएन, उनी पाप रहित थियो, तर उनी त अरूको निम्ति उहाँले क्रुसमा ज्यान दिनुभएको हो। जब त्यो व्यक्तिले त्यो नानीलाई भन्यो, अनि त्यो नानीले तत्कालै फेरि त्यति बेला उसलाई भन्छ, के उनले तपाईँको लागि पनि क्रुसमा दण्ड भोग्नु भएको हो? त्यो व्यक्तिले यो त ऊ त अरूहरूको लागि मर्नु भएको हो भन्दै थियो।
व्यक्तिले भने यीशु त अरूहरूको निम्ति मर्नु भएको हो भन्दाखेरि त्यो नानीले अरूहरूको निम्ति त्यसो भए के तपाईँको निम्ति पनि हो? त्यति बेला त्यो मान्छेले धेरै सोच्न पर्यो अरे। अनि लास्टमा उनी येशूको पासमा गएर उनले पश्चाताप गरेर ग्रहण गरे प्रभुलाई। सत्य रूपले त्यति बेला उनले पाए भन्छ। मैले बोल्नलाई बोल्थेँ, हेर्नलाई पनि हेर्थेँ। धेरैचोटि हामीले कुरा गर्न सक्छौँ, बोल्न सक्छौँ, हेर्न सक्छौँ, तर त्यो भित्र भएको रहस्य के हो त्यसलाई हामीले ठिमाउन सकेको हुँदैन। यो किन हो भन्ने कुरा हामीले ठिमाएको हुँदैन। अनि त्यो व्यक्तिले त्यति बेला पश्चाताप गर्छ, साँच्चै हो यीशु मेरो लागि पनि मर्नु भएको हो। मैले भन्नु त अरूहरूको लागि भने, त्यो अरूहरू चाहिँ को हो? तपाईँ हामी नै त हो। सारा संसारको मानिसहरूको लागि उहाँले क्रुसमा त्यो कष्ट भोग्नु भएको हो। आज यो कुरा जान्नु तपाईँ र मेरो व्यक्तिगत जीवनमा हामी हरेकले यो कुरा जान्नुपर्छ। मेरो लागि हो त्यो कष्ट, मेरो लागि उहाँले त्यो दण्ड भोग्नुभयो, उहाँले थुकाएर कुटाइ सहनुभयो। त्यति मात्र होइन, आज हामीले क्रुसको त्यो दण्ड मात्रै हेऱ्यौँ। यसुलाई त्यो क्रुसमा पुर्याउनु भन्दा अगाडिको जुन चाहिँ घटनाहरू छ तपाईँले सोच्न पनि सक्नुहुन्न, होइन? येशू ख्रिस्टको अनुहारमा थुकिएको थियो, कस्तो हुन्छ होला? येशू ख्रिस्टलाई यति साह्रो डरलाग्दो प्रकारले उहाँलाई चकनाचुर बनाएको थियो, तथापि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। फिलिपी 2 को तपाईँले 6 देखि पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ 9 सम्म। उहाँ होच्याइनुभयो, सबैभन्दा तल मानिसको परमेश्वरको बराबरी हुनुहुन्थ्यो र पनि उहाँ तल खस्नुभयो, तल आउनुभयो, आफूलाई रित्याउनुभयो, मानिसको स्वरूपमा आउनुभयो र नै परमेश्वरले उहाँलाई अति उच्च पार्नु भएर त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। फिलिपी 2 को 9 ले भन्छ, हरेक नाउँभन्दा उच्च अहिले येशूको नाउँ हरेक नाउँभन्दा उच्च छ। प्रेरित 4 को 12 ले भन्छ, मुक्ति अरू कसैमा छैन, मुक्ति पाउनलाई हामीले स्वर्गीय मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त तपाईँ र मैले मुक्ति पाउनु भने येशू ख्रिस्ट मात्रै तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। हामीले अरू कोही पनि खोज्न पर्दैन, जान पर्दैन, सारा संसारै घुम्न पर्दैन। तर येशू आज पनि तपाईँ र मेरो निम्ति तयारी हुनुहुन्छ। येशू तपाईँ र मेरो नजिकमा हुनुहुन्छ। विश्वास गरेर ग्रहण गरेर उहाँका सन्तान हुने अधिकार हामीले प्राप्त गर्न सक्नेछौँ। र आज हामीले यो कुरालाई जान्न आवश्यकता छ। हामीले धेरै गायौँ, धेरै उफ्र्यौँ, धेरै बोल्यौँ पनि होला, हेऱ्यौँ पनि, अनेक किसिमको हामी प्रोग्राम्सहरू हेर्छौँ, नाचगान हेर्छौँ, फोटो हेर्छौँ, तर सजिलो छ भन्छौँ पनि, भन्न पनि सजिलो छ। तर आज हामीले एउटा कुरालाई विचार गरेर यहाँबाट जानेछौँ, येशू ख्रिस्टले तपाईँको निम्ति कष्ट सहनुभयो, मेरो निम्ति कष्ट सहनुभयो। येशूको अनुहारमा थुकाइ आयो, तपाईँ र मेरो निम्ति हो। येशूलाई लात गुस्सा लगायो, तपाईँ र मेरो निम्ति हो। येशूले क्रुसमा कुनै मद्दत पाउनु भएन, उहाँ एक्लो छाडिनु भयो। उहाँलाई तिर्खा लाग्दाखेरि शिरका तितो पियाइदिएको थिए। उहाँ एक्लो पर्नुभयो क्रुसमा। त्यो चाहिँ तपाईँ र मेरो निम्ति हो भन्ने कुरालाई आज हामीले थाहा पाएको छौँ। कहिले पनि नभुलौँ, यो जीवनलाई कहिले पनि सजिलोसँगले बर्बाद नगरौँ। तपाईँ र मेरो जीवन सजिलोसँगले हामी उहाँको भएको छैनौँ। यो जीवनलाई बहुमूल्य बनाउनुहोस्। धेरै पैसा हालेको, धेरै दाम हालेको चिजलाई हामी कति जोगाउँछौँ, होइन? घरमा कुनै पनि चिजलाई हामी धेरै मूल्यमा ल्याएको छौँ, यसलाई जोगाएर राख्छौँ। त्यस्तै जीवन तपाईँ र मेरो सजिलोसँगले हामी उहाँको सन्तान होइनौँ। तपाईँ र मेरो निम्ति ठुलो मूल्य चुकेको छ। तपाईँ र मेरो निम्ति बहुमूल्य लहु बगेको छ। अपमान त्यो क्रुसमा भएको छ। पिता परमेश्वरले पनि उहाँलाई साथ छोडिदिनु भएको छ। क्रुसबाट उहाँले भन्नुभयो, इलोई इलोई लामा सबक्तानी, हे परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँ र मेरो खातिर येशू आफ्नै पिताबाट पनि त्यागिनुभयो। येशू ख्रिस्ट तपाईँ र मेरो पापको खातिर आफ्नै पिता परमेश्वरबाट पनि अलग हुनुभयो, त्यागिनुभयो। किन? पापसँग परमेश्वरले सम्झौता गर्नुहुन्न। पापलाई उहाँले त्यसै भनेर छुट गर्नुहुन्न।
त्यसै कारणले उहाँले आफ्नो पुत्रलाई पनि त्यो दर्दनाक कष्टमा उहाँले छोडिदिनु भएको छ। अब हामीले यो कुरा जानेका छौँ तपाईँ र म कति मूल्यवान व्यक्तिहरू रहेछौँ। यो जीवनलाई त्यसै हामीले खेरो नफालौँ। यो जीवनलाई महँगो बनाएर राख्नुहोस्, प्रेसस बनाएर राख्नुहोस्। यो जीवनलाई सस्तो बनाऊ। मैले जहिले पनि आजकल मेरो यो शब्द मात्रै आउँछ कि यो जीवनलाई साह्रै हल्का र सस्तो बनाउनु हुँदैन। यो हल्का है, यो जीवन सस्तो होइन। यो जीवन तपाईँ र मैले पाएको जीवनको मूल्य यति भयङ्कर छ, यति भयङ्कर मूल्य हामीले जान्नुपर्छ। हामी जान्नुपर्छ यो जीवनको मूल्य। यदि हामीले बुझ्न सकेन भनेदेखि अल्याङ तल्याङ गर्दै 70-80 वर्ष बितेर सकेर मिट्टी भएर जान्छ, केही फाइदा हुँदैन। उमेर रहँदै समय छँदै यो जीवनको रहस्यलाई जानिराखौँ, चिन्न पाऊँ। हामीले आफूलाई पिता परमेश्वरलाई जान्न पाऊँ, उहाँले चुकाउनु भएको कुरालाई हामीले बुझ्न पाऊँ र उहाँलाई सधैँ धन्यवाद दिएर तपाईँ र म उहाँको छोराछोरी भएर, उहाँको सन्तान भएर जिउन सकौँ यस पृथ्वीमा। आमेन। प्रभुले तपाईँ हामी सबैलाई धेरै धेरै आशीष दिएका हुन्। जय मसीह।